हुँदै आएर गत वर्षदेखि यो प्रयास अत्यन्त तीव्र भयो। मलाई ताज्जुब के लाग्यो भने एक थरी त्यस्तो हुनु त ठिकै थियो, आफूलाई प्रजातान्त्रिक शक्ति भन्नेहरू पनि अब मैले नेपाली कांग्रेसका प्रतिनिधि सभा कायम रहेका बखत शायद प्रमुख सचेतक कि सचेतक के हो पुष्पा मैले भर्खर हिजो उहाँले बोलेको सञ्चार माध्यमबाट हेरेँ। केपी ओलीले गराएको चुनावमा नेपाली कांग्रेसले भाग लिँदैन भन्नु उहाँले। यो कुन लोकतान्त्रिक परिभाषा अन्तर्गत, कुन संवैधानिक परिभाषा अन्तर्गत, कुन प्रणालीको, कुन प्रक्रियाको कुरा हो यो? फलानाले गरेको चुनाव भाग लिने, कसले गरेको चुनाव चाहिँ भाग लिने त? केपी ओलीले गरेको चुनावमा भाग नलिने हो भने कसले गरेको चुनावमा चाहिँ भाग लिनुपर्ने? भाग लिन नेपाली कांग्रेसले प्रधानमन्त्री टिको लगाइदिने कि कसले टिको लागेको? जनताले छानेको नहुने अहिलेको प्रधानमन्त्री, देशमा सबभन्दा बढी पपुलर भोट भएको, सबभन्दा बढी दुईटा पार्टी मिलाउँदा पनि एक्लै बढी हुने गरीको प्रतिनिधि सभामा सिट प्राप्त गरेको पार्टी, जनताको विश्वास जितेर आएको पार्टी, अरूले गरेको चुनावबाट त्यो हैसियत प्राप्त गरेको पार्टीको नेतृत्वमा चुनावमा नजाने कुन डेमोक्रेसीको परिभाषाभित्र पर्छ यो? कुन लोकतान्त्रिक प्रक्रियाभित्र, अभ्यास र आचरणभित्र कहाँनेरि पर्छ यो? र म नेपाली कांग्रेसको बोली सुनेर आश्चर्य लागेको छ। नेपाली कांग्रेस उत्तेजना र आवेशमा प्रचण्डलाई गुरु थापेर प्रचण्ड पथमा आफूले चुनाव गराउनु पर्ने, गराउनुहोस् न चुनाव जितेको भए सरकार बनाए हुन्थ्यो नि त। आफैले गरेको चुनावमा उहाँहरू 23 सिटमा झर्नुभएको होइन, अनि आफ्नै नेतृत्वमा चुनाव हुनुपर्छ भन्ने के भनेको थियो? म सबैलाई आग्रह गर्न चाहन्छु, आवेश उत्तेजनाको राजनीति नगरौं। लोकतान्त्रिक भएन अरे लोकतान्त्रिक के गर्दा हुन्छ? सडकबाट हुन्छ लोकतन्त्र कि जनताको अभिमतबाट हुन्छ? संविधानसम्म ढङ्गले हुन्छ। जनताबाट निर्वाचित हुन्छ एकपल्ट, संविधान र कानुनसम्म ढङ्गले सरकार निर्वाचित हुन्छ र त्यसले आफूले काम गर्न पाउँछ र गर्छ। उसले आफ्ना कर्तव्य पालना गर्छ। होला उहाँहरूलाई प्रधानमन्त्री बन्न मन थियो होला, किर्ते नामहरू लिएर राष्ट्रपति कहाँ जानु, अरू पार्टी फुटाएर लोकतान्त्रिक अभ्यासका नाउँमा एकजना प्रधानमन्त्री हुनका लागि जान अरू पार्टीहरूभित्र बागी विद्रोही सृजना गर्नु एउटा पार्टीमा मात्रै होइन, नेकपा एमालेका केही तत्त्वहरूलाई उकासेर कोही सही गराएर, कोही कृत्य सही गराएर के हो धेरैले वक्तव्य दिएकोबाट मैले पनि सञ्चार माध्यमबाट थाहा पाएँ। हामीले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन कुनै सही गरेका छैनौं, कुनै समर्थन गरेका छैनौं भनेर धेरैले गरेका प्रतिक्रिया, टिप्पणी र वक्तव्य ती दुनियाँले हेरेकै छ। दलहरूभित्र अन्तर्विग्रह, यो के लोकतन्त्रलाई मजबुत बनाउने, दलीय व्यवस्थालाई मजबुत बनाउने, दलहरूभित्र अनुशासन कायम गर्ने। लोकतन्त्र भनेको एउटा अनुशासित प्रणाली हो, एनार्किजम होइन। मैले अस्ति पनि भने
लोकतन्त्र अराजकता होइन, अनुशासनहीनता होइन। र हामी कसैले पनि, म फेरि पनि भन्न चाहन्छु, हामी कसैले पनि लोकतन्त्रमा क्षणिक स्वार्थका लागि अनुशासनहीनता, अराजकता, दलीय अनुशासन, दलीय प्रणाली, दलीय पद्धति, कानुनी प्रक्रिया विपरीतका स्वेच्छाचारी, बिकाऊ प्रवृत्ति, विभिन्न प्रकारका लोकपापको प्रयोग गरिने वा त्यस प्रयोगको फन्दामा पर्ने खालका परिपाटी लोकतन्त्रमा यी कुराहरू गर्नु हुँदैन। यदि हामी लोकतन्त्रलाई एउटा उत्तम व्यवस्था मान्छौँ भने र यसको सुरक्षा, यसको स्वस्थताका साथ समाजलाई अगाडि बढाउने कुरामा लोकतन्त्रको स्वस्थताको आवश्यकता महसुस गर्छौँ भने यस्ता अवाञ्छित अभ्यासहरू हामीले त्याग्नु पर्दछ। यी स्वीकार्य हुन सक्दैनन्, ग्राह्य हुन सक्दैनन्। नेकपा एमालेका विरुद्ध, नेकपा एमालेको विरुद्धमा सिग्नेचर गरेर जाने व्यक्तिहरूलाई उच्च सम्मान, उच्च मर्यादा बखप गरेको छ। यो खालको शैलीले लोकतन्त्र कहाँ पुग्छ? जसपाबाट 32 जना सांसद भएका ठाउँमा 12 जनालाई हस्ताक्षर गराएर, पार्टी अनुशासन तोडाएर, विभिन्न खालका अनुचित हत्कण्डाहरू प्रयोग गरेर यो परिपाटी बसाउँदै जाने हो भने हामी कहाँ पुग्छौँ? र म नागरिक समाजका मूर्धन्य हौं भन्ने बुद्धिजीवी साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु कि हामीले यस्तै कुरालाई बढावा दिने हो। यस्तै अभ्यास लोकतन्त्रका अभ्यास हुन्। किन यस्ता अभ्यासहरूको सम्बन्धमा बुद्धिजीवी, म सबै बुद्धिजीवीलाई पनि राखेको छैन, केही बुद्धिजीवी साथीहरू यस्ता कुराहरूको, अनुचित कुराहरूको विपक्षमा किन चुइक्क बोल्न सक्नुहुन्न? यस्ता कुराहरू ग्राह्य छैनन्, स्वीकार्य हुँदैनन् लोकतन्त्रमा किन भन्न सक्नुहुन्न? दलीय पद्धतिमा, दलीय अनुशासनको महत्त्व हुन्छ र पालना गर्नुपर्छ। दल छोड्ने, छान्ने, अर्को बनाउने अधिकार छ, तर त्यसको विधि हुन्छ। त्यही दलभित्र बसेर अनुशासन उल्लङ्घन गर्नु यो किमार्थ शोभनीय हुन सक्दैन, उचित हुन सक्दैन। यसर्थ म सबैलाई आग्रह गर्न चाहन्छु, यस्तो कब्जा गर्छौँ भन्ने कुरा, आफूले भने जस्तो भएन भने प्रतिगमन भयो भन्ने कुरा, आफूले भने जस्तो भएन भने कु भयो भन्ने कुरा। कु भनेको के हो देख्नुभएको छ, बुझ्नुभएको छ साथीहरूले कि यत्तिकै भन्नुभएको छ रिस उठेर? के बर्मा जस्तै भएको हो नेपालमा? अथवा कु केलाई भनिन्छ? संविधान अनुसार अगाडि बढ्दा कु हुन्छ? संविधानको पालना गर्दा कु हुन्छ? लोकतान्त्रिक अभ्यास गर्दा कु हुन्छ? जब संसदको मौजूदा गणित उपयुक्त रहन सकेन र त्यो देशको आवश्यकतालाई पूरा गर्न सकेन, देशको आवश्यकता र संसदको मौजूदा गणितका बीचमा ठूलो ग्याप भयो। मैले पहिले पनि भनेको थिएँ, त्यो कुरा त अहिले त पुष्टि भयो। संसदको मौजूदा गणित फोहोरी खेलको माध्यम भयो। एउटा पल्ला घरको नरे पल्ला घर सरे, पल्ला घरको नरे वल्ला घर सरे, यस दलकोले उस दलकोमा
सही गरेको छ। दलीय अनुशासनको कुनै अर्थ छैन, बिकेको छ। बिकेर विपक्षी दलको आफ्नो दलको प्रधानमन्त्री हटाउने र विपक्षी दलको प्रधानमन्त्री बनाउने भनेर कुदेको छ। कि पवित्र गौदान गर्न कुद्या होला? निशुल्क परोपकार यो फिलान्थ्रोपिक काम होला कि त्यसका पछाडि केही होला? जे होस्, अहिलेको वर्तमान प्रतिनिधि सभा जो भर्खरै विघटन भयो, तबसम्मको प्रतिनिधि सभा अथवा त्यसको संख्या, त्यसको गणित कतिसम्म डिजेनेरेट भइसक्यो, कतिसम्म अशक्त भइसक्यो, कतिसम्म भद्रगोल भइसक्यो भन्ने कुरा त हालैका स्थितिले देखा परे। मैले दलको अध्यक्ष र संसदीय दलको नेताको हैसियतले मसँग रहेको 121 सिट र पार्टीको अध्यक्ष महन्त ठाकुर जी र उहाँको संसदीय दलका नेता राजेन्द्र महतोजीको हस्ताक्षर सहितको समर्थनमा 153 सिटको दाबी लिएर म सम्माननीय राष्ट्रपतिज्यू कहाँ गएँ। संसद विघटन नहोस्, वैकल्पिक सरकार दिन सकियोस्, अरूले दिन सक्ने स्थिति रहेन। त्यसो भने मै वैकल्पिक सरकार 5 अनुसारको पनि मै दिन्छु। मैले अगाडि विश्वास गरेको थिइनँ कि यो स्थिति बनाउन सक्छु भन्ने, तर राजनीतिमा कहिले कहिले छिटै परिवर्तन आउँछ, छिटै परिस्थितिमा फेरबदल आउँछ। पहिले मैले भनेको थिएँ, मैले भर्खरै विश्वासको मत प्राप्त गर्न सकिनँ, परिस्थितिमा तात्विक अन्तर आएको छैन। यद्यपि संविधानको धारा 76 को उपधारा 2 अनुसारको सरकार बनाउन 3 दिनको समय दिँदा अरूले पनि पार लागेको स्थिति होइन, अरूले पनि पार लगाएको थिएन। तर पनि फेरि पार लगाउन सक्ने हो कि? त्यसो भएपछि धारा 5 को सरकार गठन गर्न मैले मार्ग प्रशस्त गरेर सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गरेको थिएँ, निवेदन गरेको थिएँ। कतै अवरोध गरिएको छैन वैकल्पिक सरकार बनाउन। समय छोटो भयो भन्नु उहाँहरूले, समय छोटो भएन छ भन्ने कुरा त दुईटा पक्षले नै आफ्नो दाबी प्रस्तुत गर्न समयभित्रै सकेकोबाट वर्षौंदेखि त आफ्नो खालको तयारी रहेछ नि त। तयारी छँदै थियो, यही दलहरू छँदै थिए, यही सांसदहरू छँदै थिए भने 24 घण्टा पुग्यो कि पुगेन, 23.5 घण्टा पुग्यो कि पौने 24 घण्टा पुग्यो, 24 घण्टा पुग्यो, जस्ता हिसाब गरेर आलोचनाका लागि आलोचना गर्नु बेग्लै हो। समय पर्याप्त रहेछ भन्ने कुरा त दाबी प्रस्तुत गरेकोबाट देखियो। मेरो विचारमा दलीय प्रणालीमा मैले 121 भोटको प्रतिनिधित्व गर्छु। होला एकछिन एउटा इस्युमा कसैले अनुपस्थित हुने, भोट नदिने, सरकारलाई समर्थन प्राप्त हुन नदिने जस्ता गद्दारीपूर्ण कामहरू गरे होला, अनुशासनहीन अराजक कामहरू गरे होला। तर त्यो एउटा घटना विशेषको कुरा हो, अनुशासनहीन काम हो त्यो। लोकतन्त्रमा, दलीय व्यवस्थामा, दलीय अभ्यास अन्तर्गत स्वीकार्न त के सोच्न पनि नसकिने कुरा हो त्यो। तर पनि एकपल्ट देखा पर्यो भने सधैँ त्यही कायम छ भन्ने होइन, किन पार्टीबाट कारबाही पनि गरिएको छैन र उनीहरूले पार्टी छोडेका पनि छैन। त्यसो भएको हुनाले मैले 121 को र जसपाले 32 सिटको प्रतिनिधित्व गरेर 153 सिट सहित मैले दाबी गरेँ। त्यसलाई असफल बनाउनका लागि
त्यो हुन नदिनका लागि अथवा वैकल्पिक सरकार बन्न नदिनका लागि उहाँहरूले फर्जी हस्ताक्षरहरू सहितको लोकतन्त्रको मर्यादित आचरण विपरीतको अभ्यास विपरीतको दूषित अभ्यास साथ दूषित कागज सामान्य राष्ट्रपतिज्यूका प्रस्तुत गर्नु हो, जसले एउटा कन्फ्युजनको स्थिति पैदा भयो। मैले दाबी गरेका ठाउँबाट पनि केही मान्छेको हस्ताक्षर अर्कातिर छ। त्यो हस्ताक्षर छ भन्ने हो भने उनीहरूले राष्ट्रपतिका निवेदन दिएका छन्, राष्ट्रपतिज्यूलाई आह्वान गर्दै सार्वजनिक ढङ्गले बोलेका छन् हाम्रो हस्ताक्षर होइन भनेर। जसले मलाई समर्थन गरेको छ त्यो दलका पनि अलिकति उता गएका छन्। त्यहाँ मान्न सकिने खालको स्थिति छैन। एक त संविधानको धारा 76 को उपधारा 2 बमोजिमको सदस्यले, त्यहाँ दलको नेता मात्र होइन सदस्यले दाबी गर्न सक्छ, तर 76(2) को आधारमा भनेको दलीय समर्थनका आधारमा। यो दलीय व्यवस्था हो। दलीय अनुशासन तोडेर व्यक्तिगत नाच नाच्ने व्यवस्था होइन यो दलीय व्यवस्था। या पर्सनल डान्सको कुनै अर्थ छैन। लोकतन्त्र एउटा अनुशासित, मर्यादित र सामूहिक प्रणाली हो। र उहाँहरूले व्याख्या गर्नुभयो राजनीतिमा अनुशासनहीन, अराजक, सोलो डान्सले महत्त्व पाउनुपर्छ, तर त्यस्तो होइन। यो दलीय प्रणाली अन्तर्गतको कुरा हो। तर उहाँहरूले कन्फ्युजन खडा गर्नुभयो, जसले गर्दा मेरो दाबी पनि भरपर्दो, राष्ट्रपतिजीले भरपर्दो ठान्न सक्नु भएन उहाँहरूकै कारणले। संविधानको धारा 5 अनुसारको सरकार बन्न नसकेपछि संविधानमा के छ त? संविधानको धारा 76 को उपधारा 5 अनुसारको सरकार बन्न प्रधानमन्त्री नियुक्त हुन नसकेमा अर्को कुनै विकल्प छैन। प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभाको नयाँ निर्वाचनका लागि मिति तोक्नेछ। प्रतिनिधि सभा विघटन गरी नयाँ निर्वाचनका लागि मिति तोक्नेछ। संविधानको व्यवस्था यो हो। कु कहाँनेरि भयो त्यहाँ? बुद्धिजीवी, केही बुद्धिजीवीहरू नारायणदेखिको बल लगाएर बुद्धि र प्रतिष्ठाको मिसयुज गरेर अपव्याख्यामा उर्लिनु दुःखको कुरा हो। लोकतन्त्रमा यस्तो हुनु हुँदैन। हाम्रो निष्ठा लोकतन्त्रप्रति हुनु पर्यो, हाम्रो निष्ठा संविधानप्रति हुनु पर्यो, हाम्रो निष्ठा देश र जनताप्रति हुनु पर्यो। संविधानमा एउटा व्यवस्था छ, अनि त्यस व्यवस्थाको अपव्याख्या गरेर संविधानप्रति निष्ठा नराखेर अन्यथा काम गर्ने कुरा बिल्कुलै उचित होइन, हुन सक्दैन। अब मुद्दा फेरि हाल्छौँ भनेर मोर्चा कसेर मुद्दा हाल्ने अरे। सच्चाइका लागि एकजनाले मुद्दा हाले पनि कुरा त्यही हो, धेरैवटाले गरेर मुद्दा हाले पनि त्यही हो, धेरैले सही गरेर मुद्दा हाले पनि त्यही हो। सच्चाइ सच्चाइ नै हुन्छ। त्यसकारण धेरैले मोर्चा कसेर बल पुर्याएर लडाईँमा, हतियारका लडाईँमा, बलका लडाईँमा मोर्चा कस्ने कुरा, यस्ता कुराको अर्थ हुन्छ। न्याय प्राप्त गर्ने कुरामा मोर्चा कस्नुको कुनै अर्थ हुँदैन। न्यायलाई मोर्चाले, दबावले, प्रचारको उपचारले प्रभावित गर्न सक्दैन, गर्न हुँदैन। र म विश्वास गर्छु संविधानको धारा 5 अन्तर्गतको सरकार बन्न समय दिएर, दाबी पनि परेर, दाबी सदर हुन नसक्ने अवस्था देखेर
राष्ट्रपतिज्यूले आफूले राष्ट्रपतिको अधिकारको प्रयोग अन्यत्र गर्ने संविधानमा व्यवस्था म देख्दिनँ। तर यस ठाउँमा अरु कसैले गर्ने होइन, त्यो भरपर्दो आधार, ठोस आधार प्रस्तुत हुन सक्यो कि सकेन भन्ने कुरा अरूले होइन, राष्ट्रपतिले ठहर गर्ने कुरा हो। राष्ट्रपतिले ठहर गर्नुभयो र